हम अबै छी अबै छी हम अबै छी। नेपाली र मैथिली गीतको सङ्गम, भाषाको सङ्गम, फ्युजन, नेपाली र भोजपुरीको फ्युजन, तराईका जनतामा आत्मीयता बोध, हामी सबै नेपाली हो भन्ने भावना। किन नेपालको स्ट्रेन्थ अरू केही होइन, नेपाली जनताको एकता, नेपाली देशभक्तिको भावना हो। प्रत्येक नेपालीको हृदयमा देशप्रति र निष्ठाको भावना पैदा गर्ने कुरा हो। र तिनै देशहरू शक्तिशाली भएका छन् जसले आफ्नो जनतामा देशभक्तिको भावना जगाउने गरेछ। अहिलेका अमेरिकाका राष्ट्रपति ट्रम्प पनि भन्छन्, हामी अमेरिकनहरू अमेरिकालाई माया गर्छौँ, हामी अमेरिकालाई अघि बढाएर लान चाहन्छौँ, मेड इन अमेरिकाको कुरा गर्छ, अमेरिकन प्रोडक्टको कुरा गर्छ। भारतका राष्ट्र प्रधानमन्त्रीले पनि त्यही भन्छन्, मेड इन इन्डिया भन्छन् र हामी हिन्दुस्तानै भन्छन्। र हामी नेपालीले भन्ने के हो, चाहे मधेसमा बसौँ या पहाड हिमालयमा, पूर्व मेचीमा बसौँ या पश्चिम महाकालीमा, जुनसुकै जात जातिका किन नहौँ, सबैभन्दा पहिले हामी नेपाली हौँ। यो नेपाली देशभक्तिको गीत तपाईँले जसरी तयार गर्नुभएको छ र गीतहरू सङ्गीतको माध्यमबाट नै मानिसहरूको मनमा भावना तरङ्गित गर्न सकिन्छ। गीत एउटा यस्तो, सङ्गीत एउटा यस्तो सशक्त माध्यम हो जसले मानिसलाई प्रेरित अभिप्रेरित गर्छ, भावनालाई आलोडित गर्छ, तरङ्गित गर्दछ, त्यसैमा उसलाई विलीन गर्छ। भावनामा परिवर्तनले विचारमा परिवर्तन ल्याउँछ, विचारमा परिवर्तनले मान्छेलाई सही दिशामा अघि बढ्नको लागि प्रेरित गर्दछ। त्यसो हुनाले अहिले हाम्रो देशमा सबभन्दा आवश्यक कुरा, नेतादेखि लिएर अभिनेतासम्म, गीतदेखि लिएर सङ्गीतसम्म, पत्रकारितादेखि लिएर अनेक विधाहरूसम्म, सबै क्षेत्रले हाम्रो देशको विविधताले उजागर गर्ने, जसले गर्दाखेरि हिमालको माया मधेसलाई, मधेसको माया पहाडलाई, पूर्वको माया पश्चिमलाई, पश्चिमको माया पूर्वलाई, यो नेपालको मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म सिङ्गोलाई जोड्ने यस्तो गीत सङ्गीतको आवश्यकता छ। हामीसँग भएका ती सबै साधन स्रोत, प्राकृतिक स्रोतहरू, सम्पदाहरूप्रति गौरव बोध गर्ने, हामीसँग भएका क्षमताहरू, हामीसँग भएका खुबीहरू, त्यसलाई हामीले प्रसारित गर्ने र भावना पैदा गर्ने यस्तो गीत र सङ्गीतको खाँचो छ। त्यसो हुनाले म फेरि पनि हाम्रो तिलकजीलाई धेरै धेरै बधाई दिन चाहन्छु। डाक्टर रामशरण महतु, तपाईँ पनि नेपाली कङ्ग्रेसभित्र भविष्यमा नेतृत्व लिन सक्ने क्षमता भएको दूरदर्शी नेता हुनुहुन्छ, तपाईँले ताली बजाएर उहाँलाई अभिनन्दन गर्नुहोस्। र लालबाबु पण्डित लगायत आदरणीय अग्रज नेताहरू, मेरो अब अत्यन्त प्रिय मित्र माओवादी केन्द्रका नेता अमरलाल मोदी लगायत सबै मञ्च बस्ने आदरणीय गण्यमान्य प्रतिष्ठित व्यक्तिहरूलाई एकमुष्ट म बधाई दिन चाहन्छु, सफलताको शुभकामना दिन चाहन्छु। र आज तिलक बस्नेतजीले जुन किसिमको क्यासेट सार्वजनिक गर्नुभएको छ, यो हामी सबै नेपालीको साझा हो र यसले नेपाल र नेपालीको प्रतिनिधित्व गर्छ। यसले यो नेपाललाई, मेरो देश नेपाल भन्ने जुन क्यासेट आज सार्वजनिक भएको छ, यसले नेपाललाई अखण्ड राखिरहनेछ। हामी जसरी अहिले संहितामा गएका छौँ भारतमा नेपालजी, आज हामी जसरी देशलाई समृद्धिशाली र सम्पन्न बनाउनको लागि निर्वाचनमा गइरहेका छौँ, त्यसको लागि यो क्यासेट एउटा सन्देश हो। यो सन्देश गाउँ गाउँमा पुर्याउनु छ र माधव कुमार नेपालले आज उद्घोष गर्नुपर्छ। अब देशमा सहमति, सहकार्य, एकता, संविधान संशोधन, कार्यान्वयन र निर्वाचन, हामी सबै नेपालीको राष्ट्रिय एजेन्डा हो। यसमा माधव कुमार नेपालले हिम्मत गर्नुपर्छ, साहस गर्नुपर्छ र यो देशलाई साहसी नेता चाहिएको छ। श्रमलालाई धेरै धेरै बधाई दिन चाहन्छु। लगनशीलता सबभन्दा महत्त्वपूर्ण कुरा हो र लगनशील हुनुभयो भने, आफ्नो साधनामा लिन हुनुभयो भने, निरन्तर लागिरहनु भयो भने,
असम्भव भन्ने संसारमा कुनै चिज छैन। त्यसो हुनाले हामीले नेपाली युवाहरूलाई, नेपाली जनतालाई सकारात्मक सन्देश दिनुपर्दछ र सकारात्मक त्यस्ता खालका उदाहरणहरूको खोजी गर्नुपर्दछ। हामीहरूको दिमागमा सकारात्मकता होइन, नकारात्मकता छ। राम्रा कुराहरू खोज्ने होइन, नराम्रा कुराहरू खोजी खोजिकन तिलको ताड बनाएर प्रस्तुत गर्ने प्रवृत्ति छ। मेरो सामुमा समूह प्रेतीजी हुनुहुन्छ, अहिले एसपी हुनुहुन्छ कि एसएसपी भइसक्नुभयो, पहिले डिएसपी हुनुहुन्थ्यो सशस्त्र प्रहरीको, उहाँको आतिथ्यता ग्रहण गरेर ककनीको थुनामा म परेका थिएँ। मैले उहाँकै उदाहरण प्रस्तुत गर्ने गरेका छु। उहाँलाई आदेश भयो, मलाई रिहा गर्नका लागि भनियो, ककनीबाट सबैसँग बिदा भएर म आएँ। बालाजुको त्यस ठाउँ गेटमा आइपुगेपछि आइजी सहवीर थापाले आदेश दिनुभयो माधव नेपाललाई फर्काएर ककनी लिएर जाने। म बाहिर निस्केँ र मैले भने म जान्न, कसरी भनेर जान्छु म त्यहाँबाट? आ भनेपछि आउने, जा भनेपछि जाने, जाने बिचरा मेरो आक्रोशको शिकार उहाँ हुनु। उहाँ भन्नुहुन्छ, हजुर म के गरौँ, मलाई त फर्काएर लाने आदेश लाग्छ भने कसले आदेश दियो? ज्ञानेन्द्रले, ज्ञानेन्द्र प्रमेल, मैले गर्छु। गृहमन्त्री कमल थापाले, ल कमल थापालाई फोन गर्नुहुन्छ, म कुरा गर्छु। आइजीले, आइजीको फोन लाग्यो। फोन लागेपछि मैले आइजीलाई दिसाएँ, सुहावीर थापाले, होइन हजुर म के गरौँ, मलाई त जे आदेश, अनि आ भनेपछि आउने, जा भनेपछि जाने, त्यस्तो मान्छे हो म, जान यहीँ बस्छु। उहाँले मलाई भन्दा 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 एकदम धेरै आग्रह गरेपछि मैले भने, बिचरा डिएसपी साहबको दोष के छ? जे भए पनि यस्ता मान्छेहरू छन् हाम्रो देशमा जो आफ्नो कर्तव्य पालना गर्दछ र कर्तव्य पालना गर्दाखेरि पनि तरिका पुर्याएर, भाँती पुर्याएर गर्दछ। त्यस हुनाले कुनै काम गर्नु मात्रै ठुलो होइन। अनि एउटा नेपाली कुनै गीत सम्झेँ मैले, सम्झेँ भने